एभ्रिवान म गुनाहा पोखरेल यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। विशेष गरेर आज क्लास 11 को बेसिक म्याथमेटिक्सको पेयर अफ स्ट्रेट लाइनको बारेमा चर्चा गर्नेछौँ अथवा पढ्न गइरहेको छौँ। विशेष गरेर यसको मैले सानो के रहेछ यसको सानो सिम्पल कुराहरू यहाँ देखाउँछु। जस्तै पेयर अफ स्ट्रेट लाइन भनेको जस्तै x + 1 = 0 पनि एउटा स्ट्रेट लाइन हो। अनि नेक्स्ट वान यसको कन्सेप्चुअल कुराबाट जाउँ। जस्तै अर्को x + y = 0 पनि एउटा स्ट्रेट लाइन। वी हेभ अ टु स्ट्रेट लाइन। अब पेयर अफ स्ट्रेट लाइन कति बेला हुन्छ? दुईटालाई सँगै राख्यो भने चाहिँ के हुन्छ? पेयर अफ स्ट्रेट लाइन। सिम्पल छ, यो गाह्रो कुरा हैन। = 0 लाई सिम्प्लिफाई गर्यो भने कति? x² + xy 1 ले गर्यो भने +x + y = 0 which is यसलाई चाहिँ के भयो? दुईटा पेयर अफ स्ट्रेट लाइनलाई कम्बाइन गर्यो भने चाहिँ के आयो? एउटा जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। जनरल इक्वेसन अफ सेकेन्ड डिग्री हामीले यो टपिक्समा यही इक्वेसनको बारेमा, यसको स्ट्यान्डर्ड फर्मको बारेमा, यो त पार्टिकुलर एउटा जस्ट इक्जाम्पल मात्रै भयो। जस्तै we have a two equation 1 and 2, then the pair of straight line can be represent like this। यसरी रिप्रेजेन्ट गर्न सक्छ। जस्तै स्ट्यान्डर्ड फर्ममा यसको फर्म कस्तो हुन्छ भने a1x + b1y + c1 = 0 अनि a2x + b2y + c2 = 0 छ भने यो दुईटा इक्वेसनको पेयर अथवा कम्बाइन गर्दा a1x + b1y + c1 * a2x + b2y + c2 = 0। यसको कम्बाइन फर्म चाहिँ के आउँछ? सेकेन्ड जनरल इक्वेसन अफ सेकेन्ड डिग्री ax² + 2hxy + by² + 2gx + 2fy + c = 0 which is जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। हामीले यही इक्वेसनको बारेमा यो टपिक्समा स्टडी गर्छौँ। यो कसरी आउँछ? यही दुईटा पेयर अफ स्ट्रेट, मैले यहाँ इक्जाम्पल देखाएँ 1 2 दुईटा इक्वेसन छ। दुईटा इक्वेसनलाई कम्बाइन गर्दा आउने यो फर्मको इक्वेसनै यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। अब यसमा चाहिँ होमोजिनियस इक्वेसन भन्ने पार्ट हुन्छ। होमोजिनियस इक्वेसन मिन्स द इक्वेसन ह्याभिङ द all term has same degree। सेम डिग्री भएको टर्महरूलाई मात्र लियो भने के हुन्छ? होमोजिनियस इक्वेसन हुन्छ। त्यसलाई चाहिँ यो इक्वेसनबाट ax² + 2hxy + by² = 0 इट इज नोन एज होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री, किनकि इच टर्म ह्याभ के छ? सेम डिग्री। भनेपछि यो इक्जाम्पलबाट होमोजिनियस इक्वेसन मात्र निकाल्नु पर्यो भने कति भयो? xy = 0। यतिलाई चाहिँ के भन्छ? होमोजिनियस इक्वेसन भन्छ। होमोजिनियस इक्वेसनको मिनिङ होमोजिनियस इक्वेसनले के गर्छ? इच टर्मले सेम डिग्री, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2। यो भनेको जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यसमा हामीले सम्झिनु पर्ने दुईटा कुरा के छ? यो पहिला पेयर अफ स्ट्रेट लाइनबाट कसरी डिराइभ हुन्छ भन्ने कुरा मैले एउटा इक्जाम्पलबाट देखाएँ। दुईटा पेयर अफ स्ट्रेट लाइनलाई कम्बाइन गर्दा होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री आउँछ। जस्तै यो दुईटालाई कम्बाइन गर्यो भने = 0, यसलाई सिम्प्लिफाई गर्यो भने यो आयो। यही के हो? इक्वेसन अफ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। अनि यो पनि जनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो। यही टर्मबाट चाहिँ जुन टर्मको डिग्री 2 छ त्यो टर्म छुट्याउँदा आउने इक्वेसन चाहिँ के हो? यो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री। यस्तो यो टर्म चाहिँ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री, दिस वान एन्ड दिस वान, पर त्यसको जुनको डिग्री सेम छ अथवा जनरल इक्वेसन अफ सेकेन्ड डिग्री भयो। होमोजिनियस भनेकै कस्तो इक्वेसन हो भने इच टर्मको सेम डिग्री हुनु पर्यो। यहाँ हामीले सेकेन्ड डिग्री भएको कारणले गर्दा के हो? इच टर्मको सेकेन्ड डिग्री हुनु पर्यो। यसको पनि 2, यसको पनि 2 डिग्री भयो। इट डजन्ट मिन द्याट होमोजिनियस मिन्स सबैको सेकेन्ड डिग्री हुनुपर्छ भन्ने होइन कि सबैको सेम डिग्री हुनुपर्छ। हामीले सेकेन्ड डिग्री होमोजिनियस इक्वेसनको चाहिँ कति आउने हो? डिग्री 2। अब यसको हामी एक दुईवटा डेरिभेसन गर्छौँ।
पहिलो डेरिभेसन अथवा थ्योरम छ। The second degree homogeneous equation ax square plus 2hxy plus by square equal to 0 always represent a pair of straight line। के दुईटा इक्वेसन छ त्यसले जहिले पनि के गर्छ दुईटा पेयर अफ स्ट्रेट लाइन दिन्छ तर त्यो पनि पासेस थ्रु ओरिजिन। अब यहाँ समस्या आउँछ कसरी थाहा पाउने पासेस थ्रु ओरिजिन। पासेस थ्रु ओरिजिन हुनको लागि के हुनुपर्छ भने जुन इक्वेसन छ त्यसलाई 0 0 ले सेटिस्फाई गर्नुपर्छ। ओके हामीले यसलाई सल्भ गरौँ। गिवन के छ द सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन इज गिवन second degree homogeneous equation is कहिलेकाहीँ क्वेसनमा गिवन नहुन पनि सक्छ। नहुँदा पनि यो स्ट्यान्डर्ड फर्म हो। second degree homogeneous equation is second degree homogeneous is given second degree homogeneous equation is this one second degree in x and y x र y मा के छ यसको के छ x and y भेरिएबल हो a या a b या चाहिँ नट भेरिएबल हैन। ए र हाम्रो केमा सेकेन्ड डिग्री छ फेरि यहाँ a को पनि पावर 1 छ 3 होला h को 1 छ 3 होला त्यस्तो हैन। के हो हाम्रो भेरिएबल यसमा x and y। अब हामीले यसलाई कसरी सल्भ गर्छ यसले दुईटा लाइन दिन्छ जस्तै सिम्पल छ मैले त्यो लेख्नु भन्दा अगाडि एउटा लेखी x स्क्वायर प्लस 2x प्लस 1 इक्वल टु 0 छ भने यो क्वाड्रेटिक हो अथवा सेकेन्ड यो क्वाड्रेटिक इक्वेसन हो। अब यो क्वाड्रेटिक भइकन पनि होमोजिनियस नहोला जस्तै मैले यसलाई लेखेँ 2xy प्लस y स्क्वायर इक्वल टु 0 यो के हो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री। अब यसलाई फ्याक्टराइज गर्यो भने x प्लस y होल स्क्वायर इक्वल टु 0 हुन्छ। यो भनेको x प्लस y हुन्छ। दुईटा पेयर अफ लाइन चाहिँ यसलाई यसरी आए जस्तै यसको पनि दुईटा पेयर अफ लाइन आउनु पर्यो जुनलाई फ्याक्टराइज गर्दा चाहिँ के हुनु पर्यो यसरी जुनको पेयर अफ स्ट्रेट लाइन चाहिँ पासेस थ्रु ओरिजिन हुनु पर्यो। पेयर अफ स्ट्रेट लाइन चाहिँ पासेस थ्रु ओरिजिन हुनु पर्यो। अब यसको दुईटा केस छ एउटा केस 1 मा b इज नट इक्वल टु 0 यदि b इक्वल टु 0 छैन भने डिभाइडिङ यसलाई इक्वेसन 1 सपोज गर्यो भने डिभाइडिङ इक्वेसन 1 बाइ डिभाइडिङ इक्वेसन 1 बाइ b ले डिभाइड गर्यो भने मैले y स्क्वायरलाई अगाडि राखेँ y स्क्वायर प्लस 2h बाइ b कति बाँकी रह्यो xy प्लस a डिभाइड बाइ b x इक्वल टु 0। अगेन यसलाई फेरि x स्क्वायरले डिभाइड गर्यो भने यसको इक्वेसन कस्तो आयो y मैले y डिभाइडिङ त्यो ल्याङ्ग्वेज चाहिँ साइडमा मेन्सन गर्नु होला प्लस 2h डिभाइड बाइ b प्लस b y डिभाइड बाइ x प्लस a डिभाइड बाइ b इक्वल टु 0। अब के छ which is quadratic in y by x कहाँ क्वाड्रेटिक छ y by x मा क्वाड्रेटिक छ so it has two root which is quadratic in x and y divide by x क्वाड्रेटिक छैन यो x स्क्वायर प्लस x प्लस 1 जस्तो छ भने यो चाहिँ क्वाड्रेटिक छ भने इट हेज टु रुट। कुनै पोलिनोमियलमा पनि हामी पढिसकेका छ कुनै पनि क्वाड्रेटिक इक्वेसनको एक्ज्याक्टली दुईटा रुट हुन्छ। अब मैले के लेखेँ यसलाई which is quadratic in y by x so it has two roots क्वाड्रेटिक छ भने त्यसको दुईटा रुट्स हुन्छ so it has
two roots. say यसलाई सपोज गर से गरौँ से m1 and m2 दुईटा रुट्सलाई हामीले के गर्यो m1 and m2 भनेर सपोज गर्यो therefore के भयो y1 y divided by x is equal to m1 and y divided by x equal to m2 दुईटा रुट छ भने जस्तै कुनै पनि क्वाड्रेटिक इक्वेसन x स्क्वायर प्लस 2x प्लस 1 यसको दुईटा इक्वेसन छ भने त्यसको रुट्स 1 2 छ भने अथवा त्यसमा त 1 1 हुन्छ 1 1 छ भने हामीले के हुन्छ x इक्वल टु 1 y इक्वल टु 1 भयो जस्तै यहाँ x by y by x मा क्वाड्रेटिक हुँदा y by x इक्वल टु m1 and y by x इक्वल टु m2 दुईटा रुट्स आयो के आयो एउटा चाहिँ m1 नेक्स्ट वान m2 or क्या y इक्वल टु m1 x and y equal to m2 x दुईटा लाइन स्ट्रेट लाइन के आयो हामीले क्वेशनले के रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन दुईटा लाइन यसलाई सल्भ गर्दै जाँदा यसले दुईटा लाइन रिप्रेजेन्ट गर्यो obvious or clearly it is passed through the origin because के छ 0 0 राख्दा सेटिस्फाई गर्छ हामीले सबै कुरा त मेन्सन गर्नु पर्दैन clearly this one अथवा this equation passes through origin यो इक्वेसन के छ ओरिजिन बाट पासेस थ्रु छ क्लियरली दिस इक्वेसन पासेस थ्रु द ओरिजिन यो के को आधारमा भन्न सक्यो 0 0 राख्दा सेटिस्फाई गर्छ ओके यसको एउटा केस चाहिँ हामीले b इज नट इक्वल टु 0 को लागि गर्यो नाउ b इक्वल टु 0 नेक्स्ट के 2 मा हामीले के गर्छ b equal to 0 from equation 1 b equal to 0 छ भने के हुन्छ ax square plus 2xy equal to 0 or x छ भने ax plus 2xy equal to 0 यसबाट के छ either x equal to 0 x equal to 0 or ax plus 2xy equal to 0. Clearly it is passed through origin. It is passes through the origin because 0 0 राख्दा satisfy गर्छ. Clearly these equations are passes through origin. Clearly these equation passes through origin. Passes through origin. Finally result क्या in all cases. Finally therefore in all cases second degree homogeneous equation always passes through origin. Second degree homogeneous equation always passes through origin. जहिले पनि passes through origin हुन्छ represent a second degree homogeneous equation always represent a pair of line passes through origin. Second degree homogeneously represent गर्ने
मैले यसलाई अलिकति मोडिफाई गरेँ, यही क्वेसनमै जे छ त्यही हो। इन अल केसेस सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन अलवेज रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन थ्रू ओरिजिन, represent a pair of straight line through origin। यो त कन्क्लुजन जे क्वेसन जे छ त्यही नै मैले मेन्सन गरेको। सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन दिस वान अलवेज रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन। यो लास्ट स्टेप भनेको त्यही state the given question, त्यही इन अल केसेस सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन अलवेज रिप्रेजेन्ट अ पेयर अफ स्ट्रेट लाइन। यो पेयर अफ स्ट्रेट लाइनसँग रिलेटेड फर्स्ट डेरिभेसन हो, सिम्पल छ। एकचोटि b इक्वल टु 0 गरेर गर्ने। फर्स्टमा b एउटा b इक्वल टु 0, एउटा b इज नट इक्वल टु 0। मोस्ट इम्पोर्टेन्ट डेरिभेसन फर एनइबी बोर्ड। मैले नेक्स्ट अर्को डेरिभेसन लिएर आएको छु। फाइन्ड द एङ्गल बिट्विन द पेयर अफ लाइन रिप्रेजेन्ट बाई अ होमोजिनियस इक्वेसन, जुन हामीले भर्खर गऱ्यौँ। ax स्क्वायर प्लस bx सरी 2hxy प्लस by स्क्वायर सेकेन्ड डिग्री भनेको त्यही स्ट्यान्डर्ड फर्म हो। अल्सो डिराइभ द कन्डिसन अफ प्यारल एन्ड पर्पेन्डिकुलरिटी, है, प्यारलिजम एन्ड पर्पेन्डिकुलरिटीको छ। अब सोल्युसन गिभन equation of homogeneous equation of second degree, second degree homogeneous equation अथवा second degree homogeneous equation, homogeneous equation of second degree एउटै हो कुरा। equation of कति छ, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 वान सपोज गरौँ। यसलाई सिम्प्लिफाई गरेर અહીં b इज नट इक्वल टु जे અહીં हामीले गरेको छ। यसमा चाहिँ नर्मली हामीले केमा लैजान्छ, b इक्वल टु 0 अथवा नट इक्वल टु 0 जुनसुकै पनि केस हुन सक्ने कारणले y डिभाइड बाई x होल स्क्वायर, यसकोमा के छ b, पहिला x स्क्वायरले डिभाइड गरेको छ, मैले b लाई यहाँ राखेँ, प्लस नेक्स्टमा 2h डिभाइड बाई y बाई x प्लस b यता आयो, अनि कति बाँकी रह्यो, a x स्क्वायरले डिभाइड गर्यो इज इक्वल टु 0। यसलाई के गर्यो, पहिलो स्टेपमा डिभाइडिङ x स्क्वायर अन बोथ साइड, x स्क्वायरले बोथ साइड डिभाइड गर्यो। यसलाई हामीले के गर्यो, डिभाइडिङ x स्क्वायर बोथ साइड, डिभाइडिङ रिजन लेख्दा डिभाइडिङ x स्क्वायर अन बोथ साइड अन, त्यसै गरेर फेरि अगेन यसलाई रिराइट लेख्यो भने x स्क्वायर प्लस 2h डिभाइड बाई b, हामीसँग एउटा यो केस छ b इज नट इक्वल टु 0, b इक्वल टु 0 हुँदा त डिभाइड गर्न पाएन, प्लस a डिभाइड बाई b इज इक्वल टु 0। यसलाई क्वेसन 2 which is quadratic in y by x, which is अथवा इक्वेसन 2 which is quadratic in, सरी मैले x by y भनिन्छु, y by x मा क्वाड्रेटिक छ, therefore it has two roots, it has two roots, say m1 and m2, m1 and m2, यो दुईटाको के छ रुट, एउटा m1 छ एउटा m2 छ।
अथवा इक्वेसन यो क्वाड्रेटिक यो चाहिँ यो क्वाड्रेटिक भएपछि यो पनि क्वाड्रेटिक छ। अब मैले के अर्को कुरा ल्याउँछु भने अब इक्वेसन अब हामीसँग यसको रुट्स आयो m1 m2। अब हामी पोलिनोमियलको हेल्पले अथवा पोलिनोमियलमा हामीले त्यहाँ रिलेसन बिट्विन द कोफिसिएन्ट अफ द क्वाड्रेटिक इक्वेसन विथ इट्स रुट्स पढिरहेछ। त्यहाँनिर के पढिरहेछ भने सम अफ रुट्स इक्वल टु जस्तै m1 प्लस m2 इक्वल टु m1 माइनस b डिभाइड बाई a अनि m1 इन्टु m2 इक्वल टु c बाई a छ। दुईटा पार्ट छ। त्यो मध्ये मैले यो इक्वेसनलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयरिङ गरेँ। जस्तै ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 सँग कम्पेयरिङ गरेँ भने यसमा b को ठाउँमा a को ठाउँमा 1, b को ठाउँमा 2h बाई b, c को ठाउँमा के छ a बाई b। ओके, देयरफोर वी हैव हामीले डाइरेक्ट लेख्न सक्छौँ। मैले त्यहाँ कन्सेप्चुअल कुरा त्यहाँ देखाइसकेँ। देन वी हैव के छ m1 प्लस m2 इज इक्वल टु कति आयो 2h बाई माइनस 2h डिभाइड बाई b एन्ड m1 इन्टु m2 इक्वल टु a डिभाइड बाई b। यो c को ठाउँमा यति छ, a को ठाउँमा 1 छ। 1 नलेख्दा पनि भयो। ओके, अब नाउ हामीले एंगल बिट्विन टू लाइन यो पेयर अफ लाइन ला थीटा मानौँ। सपोज और लेट थीटा बी एंगल बिट्विन लाइन रिप्रेजेंट बाय इक्वेसन 1 ले रिप्रेजेंट गर्ने लाइन को बीच को एंगल ला थीटा माने। देयरफोर वी नो के छ फर्मुला वी नो tan थीटा इक्वल टु tan थीटा को फर्मुला के छ प्लस माइनस m1 माइनस m2 डिवाइड बाई 1 प्लस m1 m2 जुन 9-10 क्लासदेखि पढ्दै आएको कोही फर्मुला। अब हामीसँग m1 माइनस m2 को भ्यालु छैन। अब m1 प्लस m2 र m1 इन्टु m2 को छ। अब त्यसमा कन्भर्ट गर्छ और tan थीटा इक्वल टु प्लस माइनस के छ m1 प्लस अंडर रूट यसलाई यस्तो लेख्यो भने m1 प्लस m2 होल स्क्वायर माइनस 4m1 m2 होल डिवाइड बाई 1 प्लस m1 m2 को ठाउँमा a बाई b राख्दियो और tan थीटा इज इक्वल टु प्लस माइनस m1 प्लस m2 को ठाउँमा कति माइनस 2h डिवाइड बाई b होल स्क्वायर माइनस 4 डट m1 m2 को ठाउँमा a डिवाइड बाई b होल डिवाइड बाई 1 प्लस 8 होल डिवाइड बाई b। यसलाई अलिकति सिम्प्लिफाई गर्यो भने tan थीटा इक्वल टु प्लस माइनस मा न्युमिनेटर पार्टलाई सल्भ गर्यो भने के हुन्छ सिम्प्लिफाई गर्यो भने 4h स्क्वायर हुन्छ। त्योबाट 2 कमन आयो, यता पनि 4 छ अनि यता h स्क्वायर माइनस एलसीएम लियो भने ab होल डिवाइड बाई यो b स्क्वायर यसको होल डिवाइड में a प्लस b डिवाइड बाई b। tan थीटा इक्वल टू यो छ। अब नेक्स्ट स्टेप 2 स्टेप में अब एन्सर आइहाल्यो। मोस्ट इम्पोर्टेंट क्वेश्चन फर एनईबी बोर्ड और के छ tan थीटा इक्वल टू यो b र b ला बाहिर निस्कियो भने b र b क्यान्सल के आयो प्लस माइनस 2 अंडर रूट
एच स्क्वायर माइनस एबी होल डिभाइड बाई ए प्लस बी। यो इक्वेसन के आयो? नेक्स्ट यसलाई इक्वेसन 1 र 2 मानिसकेको छ, यसलाई इक्वेसन 3। और यसबाट थीटाको भ्यालु निकाल्यो भने कति? थीटा इक्वल टु tan इन्भर्स प्लस माइनस 2 अंडर रूट एच स्क्वायर माइनस एबी होल डिवाइड बाई ए प्लस बी। थीटाको भ्यालु कति आयो? फाइन्ड द एंगल भनेको थियो, हामीले एंगल निकालियो। थीटा इक्वल टु tan इन्भर्स प्लस माइनस 2 अंडर रूट एच स्क्वायर माइनस AB divided by A plus B, which is required angle. यसलाई स्टेप लाइन ल्याङ्ग्वेज लेख्दा पनि भयो, which is required angle between the pair of straight line between the pair of straight line represented by ax square plus 2hxy plus by square equal to 0। अब दुईटा केस छ, एउटा परपेन्डिकुलर एन्ड प्यारलर को दुईटा केस गर्छौं हामीले, एंगल निकालियो। र नेक्स्ट पहिलो चाहिँ के छ? प्यारलोलिजम कन्डिसन। दुईटा केस मध्ये पहिलो चाहिँ प्यारलोलिजम कन्डिसन छ। त्यस्तो बेलामा के हुन्छ? थीटा इक्वल टु, if two line are parallel then theta is equal to 0 छ। then from equation 3 के छ त्यहाँ tan theta means 0 equal to plus minus 2 under root h square minus ab whole divided by a plus b। और tan थीटा को मीनिंग भ्यालु कति? 0 इज इक्वल टु प्लस माइनस 2 h स्क्वायर माइनस ab होल डिवाइड बाई a प्लस b। क्रस मल्टिप्लाई गरे भने कति? अंडर रूट प्लस माइनस 2 अंडर रूट h स्क्वायर माइनस ab इक्वल टु 0। यसलाई सिम्प्लिफाई गरे भने कति आयो? और h square minus ab equal to 0, therefore h square equal to ab, which is required condition for the parallel। दुईटा लाइन प्यारलर हुँदा यो कन्डिसन के छ? h square equal to ab। अब नेक्स्ट केस 2 अथवा नेक्स्ट के निकाल्नु भनेको छ? परपेन्डिकुलरिटी भनेको छ, कन्डिसन अफ परपेन्डिकुलरिटी। इफ टू लाइन आर परपेन्डिकुलर, if two pair of line are perpendicular, के हुन्छ? then theta is equal to 90। then equation from equation 3 tan 90 यो चाहिँ हामीसँग tan 90 थीटा को ठाउँमा 90 छ। ओके, यसको भ्यालु कति आयो? प्लस माइनस 2 अंडर रूट h स्क्वायर माइनस ab होल डिवाइड बाई a प्लस b। और हाम्रो tan 90 को भ्यालु अनडिफाइन्ड हो। मैले 1/cot इन्फिनिटी हुन्छ यसको भ्यालु, मैले यसलाई यसरी cot 90 गर्न पाउँछु प्लस माइनस 2 अंडर रूट h स्क्वायर माइनस ab होल डिवाइड बाई a प्लस b। अब cos 90 को भ्यालु कति छ? यसको इन्फिनिटी छ 1 डिवाइड बाई। अब कस्तो केस आउँछ भने tan 90 एउटा हामीसँग यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने
जस्तै मैले 1090 को भ्यालु 1090 को अनडिफाइन राखेँ भने त्यसको ठाउँमा मैले के लेख्न पर्यो, जस्तै अनडिफाइन भयो भने 1/0 लेख्नु पर्यो। जस्तै इन्फिनिटीको लागि 2/0 राख्दा नि इन्फिनिटी आउन सक्छ भन्ने क्वेसन हेराइदिन्छ। त्यस कारणले मैले के गरेँ, कट 90 1/cot 90 मा कन्भर्ट गरेँ। कट 90 मा कन्भर्ट गरिसके पश्चात अब मैले के गर्छु, यसलाई क्रस मल्टिप्लाई गर्छ। कट 90 को भ्यालु राखेर पनि अनडिफाइन आउने हो। अब यसलाई क्रस मल्टिप्लाई गर्यो भने कट 90 इज इक्वल टु प्लस माइनस उल्टो, यो a प्लस b डिभाइड बाई 2 अंडर रूट h स्क्वायर माइनस ab। अब कट 90 को भ्यालु 0 इक्वल टु प्लस माइनस a प्लस b होल डिवाइड बाई 2 अंडर रूट h स्क्वायर माइनस ab। अब क्रस मल्टिप्लाई गर्यो भने के आयो, योबाट a प्लस b इक्वल टु 0 विच इज रिक्वायर्ड कन्डिसन भनेको कोएफिसिएन्ट अफ x स्क्वायर, दैट इज यसलाई के पनि भन्न पाए, कोएफिसिएन्ट अफ x स्क्वायर प्लस कोएफिसिएन्ट अफ y स्क्वायर शुड बी 0। के भयो, कोएफिसिएन्ट अफ x स्क्वायर प्लस कोएफिसिएन्ट अफ y स्क्वायर इज इक्वल टु 0। मैले के गरेँ, यो भिडियोमा दुईवटा मोस्ट इम्पोर्टेन्ट पेयर अफ स्ट्रेट लाइनको डेरिभेसन गराएँ। अब कहिलेकाहीँ क्वेसन के सुन्न सक्छ भने कस्तो सोध्ने गरिएको छ भने, गिभन इक्वेसन दिएर फाइन्ड द एङ्गल निकाल भनेर सोध्छ। त्यस्तो प्याटर्नको क्वेसनहरू चाहिँ हामी नेक्स्ट कमिङ भिडियोजहरूमा गर्नेछौँ। यो फर्स्ट सिरिजमा अन्ली दुईवटा डेरिभेसन छ। यु क्यान इन्जोय अलट विथ दिस भिडियो। र के कस्तो लाग्छ सेयर, कमेन्ट, लाइक र मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।